धेरै कुराहरू त यहाँ आइसक्यो होइन, सुदीप भाइबाट, हाम्रो रामविचारी सरबाट धेरै कुराहरू आइसक्यो। तैपनि केही कुराहरू त्यस्तो त केही छैन होइन, तैपनि मैले केही कुराहरू मात्र छ। जस्तो यो धेरै कुराहरू आइसक्यो। अघि सिलेबसको बारेमा पनि आइसक्यो होइन, सिलेबस चाहिँ कसरी गर्ने, के गरी गर्ने, कस्तो हुन्छ यो भन्ने कुराहरू आइसक्यो। म जान्न, अब यो चाहिँ जनरल तपाईँहरूले पनि हेर्नुभएको होला, यो चाहिँ तपाईँहरूको रेन्जर कोर्सको सिलेबसहरू हो। यो चाहिँ जनरल यो कन्टेन्टहरू छ, सर र पढ्नुपर्ने यी कुराहरू छ। तैपनि यो जस्तो कुराहरू लेख्ने ल्यान्ड युज इन नेपाल भनेर लेखेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसमा। अब यो ल्यान्ड युज इन नेपाल भनेपछि यो तपाईँहरूले आफै खोज्दा अथवा गर्दा कतिजनासित हुन पनि सक्छ, कतिसित नहुन पनि सक्छ होइन। यस्ता कुराहरू चाहिँ तपाईँले यदि लोकसेवाको क्लास लिनुभयो अथवा विशेषज्ञहरूको उसमा चाहिँ हेर्नुभयो भने के हुन्छ भनेदेखि त्यहाँबाट चाहिँ यो थुप्रै यो कुराहरू चाहिँ कम्पाइल फर्ममा तपाईँहरूले पाउन सक्नुहुन्छ कि यो ल्यान्ड युज अफ नेपाल चाहिँ अब डिफ्रेन्ट कुराहरू हुँदै आएको छ। 1986मा LRMP ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्टबाट सुरु हुँदै हुँदै अहिले थुप्रै किसिमका नयाँ भर्खरै रिसेन्ट पनि एउटा अब रिपोर्ट आउँदैछ, वन तथा वातावरण मन्त्रालयबाट पारित भइसकेको तर नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम भन्ने जुन फरेस्ट रिसर्च FRDC-ले चाहिँ भर्खरै लन्च गर्दैछ, केहीमा त्यो रिपोर्ट पनि आउँछ। यस्ता किसिमका कुराहरू चाहिँ तपाईँहरूले बाहिर खोज्नु भने पाउनुहुन्न कि यो चाहिँ सम्बन्धित मन्त्रालय विभाग अथवा प्रदेश मन्त्रालय डिभिजन वन कार्यालयहरूसित काम गर्ने व्यक्तिहरूसित चाहिँ यस्ता कुराहरू हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो क्लासहरू लिनुभयो, एटेन्ड गर्नुभयो भने त्यहाँबाट मेटेरियलहरू सजिलैसित पाउन सकिन्छ। हुन त क्लास नलिकन पनि पास गर्छ भने तपाईँहरू कतिजना हुनुहुन्छ होला। तपाईँ के हो भन्दाखेरि यो चाहिँ बाटो हो कि तपाईँहरूलाई कसरी गर्ने, त्यहाँ सोधेका क्वेसनहरू कसरी, एउटा ट्रिक पनि हो। लोकसेवाको मल्टिपल चोइस क्वेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा ट्रिकी पनि हुन्छ, कति कुराहरू ट्रिक पनि हुन्छ कि कति कुराहरू तपाईँहरूले पढ्नुभएको छ, धेरै कुराहरू पढ्नुपर्ने हुन्छ यसमा। क्वेसन सोध्ने मान्छेले चाहिँ कहाँबाट कसरी निकालेको हुन्छ त्यो कुनै ग्यारेन्टी हुँदैन होइन। तपाईँहरूले त्यो अब ल्यान्ड युज इन नेपाल भने तपाईँले थुप्रै डेटाहरू पढ्नु भएको हुन्छ, तर तपाईँले कुनै कुरा मिस गरिराख्नु भएको हुन्छ कि तपाईँसित डेटा थियो, तपाईँसित LRMP को चाहिँ ल्यान्ड युज थिएन, तर त्यहाँ क्वेसनमा चाहिँ भोलि LRMP 1986मा नेपालको चाहिँ फरेस्ट कभर कति थियो भनेर सोधेको हुनसक्छ होइन। तपाईँले त्यो पाउनु भएन, पढ्नु भएन, यो रिपोर्ट पनि पाइँदैन कि। LRMP को रिपोर्ट तपाईँले खोज्नुभयो भने वेबसाइटहरूमा पाउनु पनि गाह्रो हुन्छ। तर तपाईँले चाहिँ अहिलेसम्मको सबै पढ्नु भएको थियो, LRMP पढ्न छुटाउनु भएको थियो। अब तपाईँको अप्सनमा 4वटा अप्सनहरू आएको हुन्छ, तर तपाईँ त्यहाँ 3वटा अप्सन त तपाईँले पढेको विषयबाट थियो। चौथो अप्सन चाहिँ के थियो भन्दाखेरि तपाईँले नपढेको अप्सन थियो, तपाईँलाई थाहा थिएन भने कहिलेकाहीँ त्यो अप्सनहरू हेरेर पनि एन्सर चाहिँ तपाईँले लेख्न सक्नु अवस्था हुन्छ कि। त्यही भएर यो चाहिँ एउटा चाहिँ बाटो देखाउने हो, कसरी गर्ने, के गरी गर्ने भन्ने कुराको। र सबै यो नै सबै कुरा पनि हुँदैन फेरि होइन। यसले भनेको अथवा यसले गरेको, हामीले गरेका अथवा कसैले गरेका कुराहरू हुबहु त्यहाँ आउँछ भन्ने पनि हुँदैन। पढ्न चाहिँ अघि पनि धेरै आइसकेको कुराहरू होइन, धेरै कुराहरू पढ्नुपर्छ, धेरै कुराहरू हेर्नुपर्छ र त्यसलाई चाहिँ राम्ररी मनन गर्नुपर्ने अवस्था पनि हुन्छ। यो लोकसेवाको ओरिएन्टेसन क्लासमा तपाईँहरूले एउटा किसिमले चाहिँ रिसोर्स सेयरिङको कुराहरू हुन्छ। अर्को कुरा तपाईँहरू टेक्निक र को कुराहरू पनि हुन्छ कि कसरी गर्ने, कसरी पढ्ने र कसरी एटेम्प गर्ने भन्ने कुराहरूलाई पनि यसमा चाहिँ हुने भएको हुनाले एउटा चाहिँ यो क्लास लिनुभयो भने चाहिँ तपाईँलाई धेरै नै फाइदा हुन्छ। अब हाम्रो कुरा गर्दा जति बेला हामीले जस्तो हाम्रो अघि रामविचारी सरले भन्नुभयो, उहाँहरूले हामीले जाँच दिने बेलामा कस्तो थियो भन्दाखेरि मेटेरियल पनि त्यति पाइँदैन थियो। हामीसँग चाहिँ हुने भनेको हामीले कलेजमा पढेका नोटहरू मात्र हुन्थे, नोटहरू पनि त्यही पनि धेरै कम हुन्थ्यो, किताबहरू पनि कम पाइन्थ्यो त्यो बेलामा। र हामीलाई लोकसेवा दिने बेलामा कसरी दिने, के गरी दिने भन्ने एउटा अनुभव पनि थिएन कि। त्यो बेलामा हामी आफैले त्यस्तै साथीभाइहरू गरेर त्यसरी पढेर दिएर पास गऱ्यौँ भने अब अहिले तपाईँहरू यस्तो क्लासहरू लिनुभयो भने यहाँबाट चाहिँ धेरै कुराहरू थाहा हुन्छ। अब यो चाहिँ मैले सिलेबस देखाएँ होइन। र तपाईँहरूको यो चाहिँ जम्मा 11वटा टपिक्समा चाहिँ यो सिलेबसले कभर गरेको छ। तैपनि यो 11वटा हुँदा अब यो जनरल कुराहरू राखेको छ। जस्तो चाहिँ अब फरेस्ट लका, बायोलजका कुराहरू छ, नयाँ फरेस्ट लको कुराहरू, सोइल कन्जर्भेसन ल, नेसनल पार्क, यो सबै कुराहरू छ होइन। तपाईँहरूले यो सबै पढ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा तपाईँहरूको सिलेबस भयो है। र के कुराहरू पढ्ने, रिसोर्सेसहरू के हुनसक्छ भन्ने कुराहरू मैले सर एउटा अघि पनि आइसकेको छ, सुदीपबाट धेरै कुराहरू आएको छ। तैपनि मैले चाहिँ एउटा पिक्टोरियल फर्ममा मात्र देखाएको हो। तपाईँको जस्तो यो चाहिँ ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट भन्ने 1986मा गभर्मेन्ट अफ नेपाल, त्यो बेलाको हिज मेजेस्टी गभर्मेन्ट अफ नेपाल र क्यानाडा गभर्मेन्ट अफ क्यानाडाको सहकार्यमा निकालिएको एउटा रिपोर्ट हो। यो एउटा पुरानो रिपोर्ट छ। त्यस्तै अर्को चाहिँ हाम्रो नेपालको फरेस्ट अफ नेपाल भन्ने यो स्टेन्टनको
72 मा निस्केको एउटा चाहिँ नेपालको अहिलेको फरेस्ट कभरलाई चाहिँ फरेस्ट उसलाई चाहिँ उ गर्ने चाहिँ हाम्रो यो एउटा अर्को डम्बरवेजको छ 1986को 76को होला सायद त्यो रिपोर्टहरू भयो। त्यस्तै अहिले रिसेन्ट 2050मा एउटा चाहिँ यो चाहिँ वनस्पति विभाग मार्फत निस्किएको किताब हो नेपाल एन्ड इन्ट्रोडक्सन टु द नेचरल हिस्ट्री इकोलोजी एन्ड ह्युमन इन्भाइरोमेन्ट इन द हिमालयज भन्ने एउटा बुक निस्केको छ। यो वनस्पति विभाग मार्फत यो वनस्पति विभागले थुप्रै किताबहरू निकाल्ने मार्फत छ। यो बुकको चाहिँ च्याप्टर 16मा चाहिँ हाम्रो फर भिजिटेसन इकोलोजी भनेर चाहिँ त्यहाँ दिएको छ। मी इटल भन्ने एकजना बेलायती भिजिटेसन इकोलोजिस्ट र नेपालको डाक्टर रामप्रसाद चौधरीहरू सहितको एउटा टोलीले चाहिँ निकालिएको छ। त्यो चाहिँ त्यसले चाहिँ नेपालमा चाहिँ 55 टाइपका भिजिटेसनहरू भनेको छ, त्यसलाई चाहिँ डिस्क्राइब गरेको छ। त्यो किताब पनि एकदमै त्यो रिपोर्ट पनि राम्रो छ। अर्को अब अघि पनि आयो म्यानुअल अफ एफरेस्टेसन 1 र 2। जस्तो यो एउटा फ्लोरा अफ नेपाल भन्ने वेबसाइट छ कि यो जुन चाहिँ वनस्पति विभागबाट उभएको हो, यो फ्लोरा अफ नेपाल.org भन्ने। यसमा चाहिँ नेपालमा भएको वनस्पतिहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ विस्तृत रूपमा चाहिँ नक्सा सहित त्यसको डिस्ट्रिब्युसन, त्यसको एल्टिट्युडनल रेन्जहरू सबै कुराहरू राखेर काम भइरहेछ। यो चाहिँ टोटली फुल्ली यो सकिसकेको छैन, तर त्यहाँ उहाँहरूले राख्दै जानुभएको छ। यो आउँदैछ होइन, यसमा यो पनि उपयोगी हुन्छ। जस्तो अर्को ह्यान्डबुक अफ फरेस्ट अघि पनि आइसक्यो होइन। त्यसपछि यहाँ यो मैले यो वेबसाइट राखेको छु गभर्मेन्ट अफ नेपाल डिपार्टमेन्ट अफ फरेस्ट एन्ड सोइल कन्जर्भेसनको। यहाँ थुप्रै मेटेरियलहरू छ। जस्तो हामीले एउटा किताब लेखेका छौँ कि भर्खरै नयाँ अपडेट, यो वनरक्षकको लागि हो, यो रेन्जरको लागि त भनेर त होइन। तैपनि यो किताबमा चाहिँ हामीले सुरुमा थुप्रै डेटाहरू रिसेन्ट डेटाहरूलाई चाहिँ कम्पाइल गरेका छौँ। त्यसपछि वनएनमा भएको कुराहरू, वनएनको कुराहरूलाई चाहिँ हामीले ग्लिम्समा राखेका छौँ। त्यसमा भएको त्यो सजाय केलाई कस्तो किसिमको सजायलाई कस्तो दिने, वनएनको राष्ट्रिय निकुञ्ज ऐनहरूको कुराहरू। यो किताब पनि तपाईँहरू पढ्नु भने चाहिँ यसमा चाहिँ थुप्रै कुराहरू यो रेन्जरको लोकसेवालाई पनि काम लाग्ने किसिमको छ। र यो नयाँ अपडेटेड भर्सनमा सायद आज आइसक्यो होला बजारमा। यो किताब पनि एकदमै राम्रो हुन्छ, तपाईँहरूलाई उपयोगी हुन्छ है। त्यस्तै अब स्टेट अफ फरेस्ट नेपाल भनेर यो छ। त्यस्तै वनएन भयो। त्यसपछि यो वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा हेर्नुभयो भने तपाईँले त्यसको डाउनलोड्समा गएर हेर्नुभयो भने थुप्रै किसिमका यहाँ उयोहरू छ। यी सबै कुराहरू यो मैले एउटा यो पोलिसी र स्ट्राटेजीको उयोहरू देखाएँ तपाईँहरूलाई होइन। यहाँ यो थुप्रै यो पोलिसीहरू छ। यो राष्ट्रिय सिम वातावरण नीति 76 भयो, नेसनल क्लाइमेट चेन्ज पोलिसी, नेसनल एग्रोफरेस्ट्री पोलिसी। यी सबै कुराहरू के छ भन्दाखेरि तपाईँहरूलाई एकदमै राम्रो उपयोगी हुने कुराहरू हुन्। र योलाई चाहिँ सरसर्ती यसमा भएको कुराहरू पढ्नुपर्ने हुन्छ। त कहाँबाट के सुत्छ भन्ने चाहिँ हुँदैन। अर्को चाहिँ नेसनल बायोडाइभर्सिटी स्ट्राटेजी एन्ड एक्सन प्लान। यो अलि अब ठ्याक्क 20मा सकिसक्यो होइन। तैपनि यसमा केही कुराहरू हुनसक्छ। र भर्खरै वन तथा वातावरण मन्त्रालयबाट 2-4 दिन अगाडि नै निस्केको किताब हो यो एउटा नेपालमा समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरूको वर्तमान अवस्था भनेर। यसमा चाहिँ यो बुकमा पनि रिसेन्ट डेटाहरू राखिएको छ कि रिसेन्ट डेटाहरू यो कम्युनिटी बेस्ड फरेस्ट म्यानेजमेन्टको बारेमा। त्यस्तै अहिले भर्खरै यो युएनसिसीमा चाहिँ नेपालले प्रेजेन्ट गरेको रिपोर्ट हो थर्ड नेसनल कम्युनिकेसन टु द युनाइटेड नेसन्स भन्ने फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्ने यो पनि त्यहाँबाट पाइन्छ। जस्तै अर्को यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो राष्ट्रिय निकुञ्जको वेबसाइटमा यस्ता थुप्रै किसिमका रिपोर्टहरू पाइन्छ। यसरी छ। अर्को नेपालको 6th रिपोर्ट भन्दा अघि पनि कुरा आएको छ। त्यो 6th रिपोर्टको पनि एकदमै राम्रो रहन्छ। यो चाहिँ मैले के राखेँ भन्दाखेरि यो मेटेरियलहरू कहाँ छ, कस्तो छ, कसरी पाइन्छ भन्ने कुराहरू। अर्को तपाईँहरूलाई म एउटा के देखाउँछु यहाँ भन्दाखेरि जस्तो अघि भनिएको थियो के अरे यो हाम्रो सबैजनासित यो के भन्छ नहुन सक्छ हाम्रो यो ज्याक्सनको बुक। यो चाहिँ दुईटै किताब इम्पोर्टेन्ट छ है। अगाडिको तपाईँ पार्ट 1 पनि छ, पार्ट 2मा चाहिँ स्पेसिसको बारेमा चाहिँ डिफ्रेन्ट स्पेसिसहरूको बारेमा दिएको छ। त्यो स्पेसिसहरूको बारेमा त्यसको डिस्ट्रिब्युसन त्यसको चाहिँ त्यो पनि एकदमै राम्रो छ कि। त्यो चाहिँ कहाँ पाइन्छ भन्ने कुरा तपाईँहरूलाई म यहाँ जस्तो देखाउँछु। कहाँमा यो एफआरटिसीको वेबसाइटमा देखिरहनु भएको छ है। यो देखिएको छ नवराज, यो मैले गरेको
छ हो। यो वेबसाइटमा जानुभयो भने यो पब्लिकेसन भन्ने चाहिँ यहाँ देखिरहेको छ। यो बुकमा जानुभयो भने यो बुकमा चाहिँ के छ भने दुईवटा बुकहरू यहाँ हामीले राखेका छौँ। यो म्यानुअल अफ एफोरेस्टेसन इन नेपाल भोल्युम 1 आउट अफ प्रिन्ट भन्छ भनेको छ। यो चाहिँ प्रिन्ट हार्ड कपी चाहिँ पाउन सकिँदैन होइन। अर्को चाहिँ म्यानुअल अफ एफोरेस्टेसन इन भोल्युम 2 भनेर यसरी राखेको छ। यहाँ गएर डाउनलोडमा तपाईँहरूले क्लिक गर्नुभयो भने यो किताब चाहिँ डाउनलोड हुन्छ है। यसरी यो डाउनलोड हुन्छ यो बुक चाहिँ, यो किताब चाहिँ यहाँ। अब यस्तै अरू थुप्रै कुराहरू यहाँ पाउन सकिन्छ। तपाईँ एउटा यो भयो। अर्को तपाईँहरूले यहीँ हेर्नुभयो भने यतातिर यो अनलाइन लाइब्रेरी भन्ने छ कि यो लाइब्रेरीमा क्लिक गर्नुभयो भने यो उसको चाहिँ रिसेन्टली एडेड भनेर यहाँ यसरी चाहिँ के छ भन्दाखेरि यो हाम्रो एफआरडिसीको चाहिँ केन्द्रीय वन पुस्तकालय भनिन्छ। यो पुस्तकालयमा चाहिँ पहिला पब्लिकेसन भएका नेपालका थुप्रै वनको जानकारीदेखि लिएर थुप्रै उहरू चाहिँ यहाँ पाउन सकिन्छ। यो उसबाट खोज्नुभयो भने तपाईँले उहरू पाउनुहुन्छ। ई लाइब्रेरीमा जानुभयो भने यसरी यो ई लाइब्रेरीमा थुप्रै डकुमेन्टहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिएको उहरू जस्तो एलआरएमपी रिपोर्ट भनेर यहाँ खोज्नुभयो भने एलआरएमपी पनि राखिएको छ। यहाँ देखाएन होइन नाम एलआरएमपी नाम फरक पर्यो। यो चाहिँ तपाईँले जानुभयो भने के छ भन्दाखेरि यहाँ रिसेन्टली एडेड कि के भन्ने एउटा रिसेन्टली एडेड भन्ने उ छ। त्यसमा जानुभयो भने यहाँ सबै देखिन्छ। यहाँ यो पहिला एउटा चाहिँ यो उहरू मास्टर प्लान फर फरेस्ट्री सेक्टर भनेर यहाँ यसरी राखेको छ। तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यसरी। यो चाहिँ मेटेरियलको कुराहरू भयो है। थुप्रै कुराहरू यसमा राखिएको छ। एकैछिन एक मिनट। हेलो सर एकैछिन सरी है एउटा इन्पुट कल थियो मेरो अनि त्यही भएर। अनि यसरी चाहिँ यो हेर्न सक्नु पनि आयो होइन। यो यसरी के गर्ने जस्तो अवसरहरू र अपर्च्युनिटी पनि छ तपाईँहरू जस्तो चाहिँ। अब कोही चाहिँ धेरै जसो चाहिँ अब यो लोकसेवाको यो रेन्जरको लोकसेवा भए पनि धेरैजना चाहिँ ब्याचलर गरिसकेको बिएससी गरिसकेको क्यान्डिडेटहरू हुनुहुन्छ। र नेपालमा अहिले चाहिँ अघि सुदीप भाइले भनेको छ 900 जना भन्नुहुन्थ्यो होइन। ब्याचलरको चाहिँ लगभग 250 जनादेखि 60 जना छ जस्तो लाग्छ हाल उत्पादन हुने चाहिँ। तर अब त्यो भइसकेपछि अनि कृपया सबैजनाले एटेन्डेन्स गरिदिनु होला। हाम्रो गुगल फर्म चाहिँ च्याट बक्समा आएको छ। त्यो अवसर हुनसक्छ होइन। जस्तो चाहिँ अब डिप्लोमा इन फरेस्ट्री पढेको अहिले चाहिँ थुप्रै ठाउँमा चाहिँ डिप्लोमा इन फरेस्ट्री पढाइ हुन्छ होइन। त्यसमा पढेका साथीहरू पनि धेरै हुनुहुन्छ। तर उहाँहरूलाई चाहिँ अलिकति टफ पनि हुनसक्छ किन भन्दा ब्याचलर पढेको साथीहरूसित कम्पिटिसन गर्नुपर्ने हुन्छ। र त्यसैले यो लोकसेवा अघि नै टिप्सहरू पढ्ने कुराहरू चाहिँ आइसक्यो होइन। म त्यतातिर अब जान्न। जस्तो अब अघि भन्नुभएको थियो अपर्च्युनिटी छ। जस्तो ब्याचलर गरिसकेपछि डिप्लोमा इन फरेस्ट्री गरेकोहरूलाई चाहिँ दुईवटा मात्र अप्सन हुनसक्छ। एउटा त लोकसेवा दिने नाम निकाल्ने जागिर खाने त्यता जाने। अर्को चाहिँ ब्याचलर पढ्ने बिएससी गर्ने होइन। ब्याचलर गरिसकेकोहरूको पनि त्यही नै हो। एउटा त अब मास्टर पढ्ने अथवा मास्टर नेपालमा गर्ने अथवा बाहिर जाने। अनि अर्को चाहिँ जागिर खाने होइन। अब बाहिर जान पनि सकिन्छ। धेरैजना बाहिर जानुभएको छ। बाहिर गएर राम्रो पनि गर्नुभएको छ, नगर्न सकिने होइन। तर बाहिर जाँदैमा बाहिर सबै कुरा हुन्छ भन्ने होइन। नेपालमा जस्तो राम्रो र उ त हुँदैन होइन। तपाईँहरू त्यहाँ गइसकेपछि चाहिँ फेरि जिरो लेभलबाट चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ कस्तो भन्दाखेरि त्यहाँ पढेर नेपाल फर्केर नेपालमै बस्नु त्यो एउटा अवसर र
ऊ पनि हो कि जस्तो मैले मेरै कुरा गर्नुहुन्छ भने मैले जब फरेस्ट्री वन विज्ञान सुरु गरिसकेपछि नेपालको भ्रमण गर्ने अवसर पाएँ कि थुप्रै ठाउँहरू जाने अवसरहरू पाएँ, थुप्रै ठाउँहरू हेरेँ। मैले चाहिँ अहिले चाहिँ 72वटा नेपालका जिल्लाहरू घुमिसकेको छु। भनेपछि एउटा यो अवसर हो। त्यसकारण तपाईँहरू बाहिर जानुमा चाहिँ यहीँ बसेर जागिर खाएर यदि गर्नुहुन्छ भने चाहिँ एउटा चाहिँ अवसर हुन्छ। त्यसलाई चाहिँ अब अहिले चाहिँ कस्तो भनेदेखि अब हाम्रो चाहिँ जङ्गलको व्यवस्थापन र उसमा चाहिँ नयाँ जनशक्तिको र नयाँ कुराहरूको आवश्यक छ। बाहिर पढेर त्यसलाई चाहिँ नेपालमा लागू गर्नुपर्ने चाहिँ पर्छ होइन, त्यसको लागि चाहिँ जानुपर्ने हुन्छ। तर बाहिरै गएर बस्नको लागि एउटा त हामी के हुनु पऱ्यो भन्दाखेरि हामी त्यहाँ गएर दोस्रो तेस्रो दर्जाको नागरिक भएर बस्नुपर्ने अवसर हुन्छ कि त हामी एकदमै एक्सिलेन्ट कुनै पनि अवसरहरू आयो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले पहिला चाहिँ आफ्नो नागरिकसित जाँच्छ कि बाहिरको देशकाहरूले पनि, कि त हामी उनीहरूको नागरिक भन्दा एकदमै एक्सिलेन्ट हुनु पर्यो, एक्स्ट्रा अर्डिनरी हुनु पर्यो, होइन भने उनीहरूले चाहिँ सेम लेभलको छ भने चाहिँ उनीहरूले चाहिँ हामीलाई भन्दा आफ्नो नागरिकलाई प्रिफरेन्स दिन्छ कि। त्यही भएर पनि हामीले चाहिँ आफ्नै उसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले मैले चाहिँ यो सर र यी कुराहरू भने होइन, अरू कुराहरू अब पछि पनि भोलि पर्सिका क्लासहरूमा पनि आउलान् कसरी पढ्ने के गर्ने, र तपाईँहरूलाई के अथवा यस सम्बन्धी केही छ भने सोध्नु होला होइन। अहिलेलाई ल हस् त, धन्यवाद। मैले यति नै भने है। हस्, धेरै धेरै धन्यवाद आदरणीय सर विष्णुप्रसाद ढकालज्यूलाई। सर लिस्ट अफ सेयरिङ गर्दा राम्रो हुन्छ सर। कृपया सबैजना यहाँ उपस्थित हुनुहुने जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो फर्म चाहिँ एप्लाई गरिदिनु होला र यसपछि हामी एउटा सानो प्रेजेन्टेसन 5-10 मिनटको गरेर क्वेसनहरू तपाईँहरूको चाहिँ क्वेरिजहरू लिने कुरामा अगाडि बढ्छौँ। र यसपछि हामीले थोरै यो जुन विषयमा चाहिँ सरले देखाउनु भयो, सरहरूले कुरा गर्नुभयो, तपाईँहरूको चाहिँ पढाइको सन्दर्भमा मेटेरियलको सन्दर्भमा चाहिँ जुन मेटेरियलहरू देख्यौँ हामीले, त्यो मेटेरियलहरू देख्दाखेरि चाहिँ हामीलाई तपाईँहरूलाई लाग्ला कि कति धेरै मेटेरियल पढ्नुपर्ने छ। यो मेटेरियलहरू पढ्दाखेरि चाहिँ भनौँ न मेटेरियलबाट चाहिँ कुन इम्पोर्टेन्ट हो भन्ने समयसम्म पनि छुट्याउन हामीलाई गाह्रो हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ यो क्लासमा चाहिँ आदरणीय सरहरूले चाहिँ सबैजनाले चाहिँ त्यहाँ इम्पोर्टेन्ट कुराहरू के छ र त्यो मेटेरियलहरू चाहिँ हामीले कसरी सर्टकटमा ल्याएर चाहिँ स्टुडेन्टलाई चाहिँ पुर्याउन सक्छौँ भन्ने विषयले चाहिँ यो क्लासहरूमा चाहिँ उहाँहरूले त्यो मेटेरियलहरू प्रोभाइड गर्नुहुन्छ भन्ने चाहिँ हामीले गर्नुहुन्छ र हामीले त्यसरी नै तपाईँहरूलाई चाहिँ इमेल मार्फत अथवा कसरी हामी प्रोभाइड गर्न सक्छौँ त्यसको लागि चाहिँ हामी सधैँ एक रूपले चाहिँ कटिबद्ध भएर अगाडि बढ्नेछौँ। र यो सँगसँगै हामीले चाहिँ यो थोरै कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ यो एउटा हाम्रो टिम छ जसले चाहिँ हाम्रो क्लासहरू लिनुहुन्छ। योभन्दा बाहिर पनि हाम्रो सरहरू हुनुहुन्छ, कति सरहरूको चाहिँ हामीले फोटोहरू पनि राख्न भ्याएका छैनौँ। र यस सँगसँगै हाम्रो जो पढाउने सरहरू तपाईँहरूले देखिसक्नुभयो, उहाँहरूको चाहिँ योग्यता, उहाँहरूको चाहिँ क्वालिफिकेसन र उहाँहरूको चाहिँ अनुभवहरू तपाईँहरूलाई चाहिँ कतिपय कुराहरू चाहिँ थाहा भएको छ र कतिपय बिस्तारै हामीले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट अथवा एट्याच हुँदै गर्दाखेरि चाहिँ थाहा पाउँदै जानेछौँ र क्लासहरू लिँदै गर्दाखेरि चाहिँ थाहा हुनेछ। र हामीले चाहिँ यो अब थोरै क्लासको विषयमा चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। र हाम्रो रेगुलर क्लास चाहिँ हाम्रो यो रेगुलर क्लास भाद्रको 15 गतेबाट चाहिँ सुरु हुन्छ र हामीले यसको चाहिँ क्लास सेड्युल अथवा टाइम चाहिँ कति बजे भन्ने विषयमा चाहिँ तपाईँहरूलाई हामी गुगलको ग्रुप मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्नेछौँ। त्यो टाइम सेड्युल चाहिँ तपाईँहरूको जिमेलमा आउँछ। र यो 15 गतेभित्र चाहिँ हामीले थोरै रुल्सहरू राखेका छौँ। 15 गतेभित्र चाहिँ जो स्टुडेन्टहरूले चाहिँ एडमिट गर्नुभयो, जो स्टुडेन्टहरूले चाहिँ एडमिसन गर्नुभयो, उहाँहरूले मात्रै लिङ्क पाउनुहुन्छ र उहाँहरूले मात्रै चाहिँ क्लासहरू जोइन गर्न पाउनुहुन्छ। त्यो भएको कारणले चाहिँ तपाईँहरूले आज 12 गतेदेखि 15 गतेको बिचमा चाहिँ एडमिसन गरिसक्नु पर्ने हुन्छ र एडमिसन गरिसकेपछि तपाईँहरूले क्लास सजिलै लिन पाउनुहुन्छ। र क्लासको रुटिन र लिङ्क मैले अगाडि भनिसकेँ, यो इमेलको मार्फतबाट चाहिँ तपाईँहरूलाई चाहिँ गराउँछ। र हाम्रो जो एभ्री स्याटरडे चाहिँ इक्जामहरू हुन्छ, त्यो इक्जामहरू हामीले रेन्जर बेस्डको चाहिँ सिलेबसमा र हाम्रो त्यो क्वेसन प्याटर्न अनुसार चाहिँ हाम्रो यो गुगल क्लासरुमबाट चाहिँ तपाईँहरूलाई चाहिँ
इक्जाम लिइनेछ र यो गुगल क्लासरुमको लागि चाहिँ हामी जुन इक्जाम छ इक्जामको एक दिन अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनिङ दिन्छौँ र कसरी चाहिँ हामीले त्यसलाई चाहिँ युज गर्ने, कसरी चाहिँ त्यहाँबाट इक्जाम लिने भन्ने विषयमा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ र त्यसको बारेमा पनि हामीले सिकाउँछौँ। र अब शुल्कको विषयमा चाहिँ हामीले शुल्क कसरी तिर्ने भन्ने विषयमा चाहिँ हामीले यहाँ राखेका छौँ। यो एउटा चाहिँ फोन नम्बरमा चाहिँ तपाईँहरूले इसिओ आइडी छ र तपाईँहरूलाई चाहिँ इसिओ आइडीबाट चाहिँ पठाउनलाई चाहिँ गाह्रो छ, तपाईँहरूको इसिओ आइडी छैन अथवा तपाईँहरूकोलाई ब्याङ्किङबाट चाहिँ पठाउनु छ भने हामी तपाईँहरूले चाहिँ गुगलको मार्फतबाट चाहिँ यो अथवा तपाईँले मागे अनुसार चाहिँ हामी खाता नम्बर अथवा त्यो पठाउन सक्छौँ र पठाउँछौँ। र हाम्रो जम्मा फी चाहिँ एउटा यो फीको हिसाबले भन्यो भने फिक्स प्राइस रहेको छ। यो घट्ने बढ्ने भन्ने विषयमा चाहिँ यो बिजनेस पोइन्ट अफ भ्यूले भन्दा पनि हामीले एउटा सर्भिसको रूपमा चाहिँ अगाडि बढाएको हुनाले एउटा फिक्स पोइन्टमा फिक्स फी राखेका छौँ र त्यो हाम्रो जम्मा 5,000मा चाहिँ तपाईँहरूले सम्पूर्ण यो रेन्जरको कोर्सहरू चाहिँ पढ्न पाउनुहुनेछ। र त्यो भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ समयभित्र चाहिँ एडमिसन गरिसक्नु पर्नेछ। त्यसपछि चाहिँ हामीले क्लास रनिङ गरिसकेपछि हामीलाई पनि तपाईँहरूलाई पनि समस्या हुन्छ, किनभने एक दिनमा चाहिँ क्लास ड्युरेसन कति हुन्छ? एकछिन तपाईँहरूको चाहिँ समय आउँछ यो क्वेसन आन्सरको लागि चाहिँ एकछिन सुनिदिनुहोस्, म भन्छु त्यो पनि। यो क्लासको लागि चाहिँ जो हाम्रो क्लासहरू रनिङ छ यो 15 गतेबाट चाहिँ हुने क्लासहरू चाहिँ यो क्लासहरू चाहिँ तपाईँको एक दिन छुट्दाखेरि पनि तपाईँहरूलाई धेरै घाटा पुग्छ र धेरै कुराहरू चाहिँ छुट्न सक्छ, धेरै मेटेरियलहरू छुट्न सक्छ। त्यो भएर तपाईँहरू चाहिँ समयभित्र चाहिँ आइदियो भने तपाईँहरूको चाहिँ भविष्य नेपाल सरकारको चाहिँ निजामतीभित्र छिर्ने सपना साकार हुनेछ। त्यो भएको कारणले चाहिँ अब हाम्रो क्लासको विषयमा गर्दाखेरि चाहिँ अब 15 गतेदेखि स्टार्ट भएर तपाईँहरूको लगभग 1.5 महिनासम्म चाहिँ हामीले कोर्सहरू चाहिँ सक्ने प्रावधान गर्छौँ र त्यो भएन भने अझै लम्बिन सक्ने चान्स हुनसक्छ। त्यसको लागि चाहिँ हामीले यति दिन नै भनेर क्लासहरू गराउन सक्ने अवस्था छैन। त्यो भएको कारणले चाहिँ हामीले कोर्स एउटा चाहिँ सेड्युल अनुसार हामीले टाइम टेबल अनुसार र एउटा गाइडलाइनै हामीले बनाउँदैछौँ र त्यो गाइडलाइन अनुसार चाहिँ क्लासहरू हुन्छ र गाइडलाइन अनुसार मेटेरियलहरू प्रोभाइड हुन्छ। तपाईँहरू चाहिँ क्वेसन सुरुमा चाहिँ पढाइको हेर्ने हो भने सरहरूले चाहिँ सुरुमा तपाईँहरूको चाहिँ कोर्सको कन्टेन्टको विषयमा चाहिँ थोरै कुराहरू चाहिँ भनौँ न डिटेल कुराहरू राख्नुहुन्छ। त्यो कुराहरू राखिसकेपछि लास्टमा चाहिँ क्वेसन आन्सरहरू हुन्छ, कुन टाइपको चाहिँ त्यो च्याप्टरबाट कस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ त प्रोबेबल क्वेसनहरू म्याक्सिमम क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नेछ र त्यहाँ चाहिँ प्र्याक्टिस गराइनेछ। र त्यो सँगसँगै चाहिँ हामीले त्यसै च्याप्टरहरू जुन च्याप्टरहरूबाट भयो त्योबाट पनि हामीले सकेसम्म हप्ताको 2 चोटि हामीले इक्जाम लिने प्रावधान ल्याउने प्रयास गर्नेछौँ र सकिएन अथवा भने हामीले हप्ताको एकचोटि चाहिँ मजाले गुगल क्लासरुमबाट चाहिँ इक्जामहरू लग्नेछौँ। र यो सँगै चाहिँ हाम्रो अब डेली क्लास नोटहरू सरले पढाएको नोटहरू चाहिँ स्टडी मेटेरियलहरू सबै कुराहरू चाहिँ प्रोभाइड गर्नेछौँ र विकली मोडल इक्जामहरूको कुराहरू भइसक्यो, सिलेबस प्रिपरेसनको कुराहरू चाहिँ हामीले भनिसक्यौँ र लाइभ इन्ट्रेक्सन विथ लेक्चर तपाईँहरू चाहिँ केही कुराहरू गुनासो छ केही सोध्नु छ भने यो जुमबाटै तपाईँहरूले टिचरसँग चाहिँ जोड्न सक्नुहुन्छ अथवा डाइरेक्ट टिचरसँग जोड्न सक्नुहुन्छ अथवा हामीसँग जोडेर पनि तपाईँहरू चाहिँ गुनासो अथवा तपाईँहरू चाहिँ क्वेसन तपाईँहरूको के चाहिँ आवश्यकता छ त्यो कुराहरू चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सहजै सोल्भ गर्नेछौँ। र यति भन्दै चाहिँ मैले यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ कुराहरू टुङ्ग्याएर यसपछि तपाईँहरूको कसैको केही कुराहरू सोध्नु छ भने च्याट बक्समा त्यति सम्भव नहोला मलाई जहाँसम्म लाग्छ। त्यही भएर तपाईँहरू चाहिँ अनम्युट गरेर आफ्नो चाहिँ ह्यान्ड राइज गरेर चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु हुन्छ चाहिँ हामीले अनुरोध गर्छौँ। र कृपया सबैजनाले चाहिँ यो हामीले च्याटमा राखेको चाहिँ गुगल फर्म चाहिँ भर्नुहोस्, तपाईँहरूको लागि पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। त्यो भएको कारणले चाहिँ सबैजनाले चाहिँ एटेन्डेन्स नै गरिदिनुहोस् भन्न चाहेँ मैले। र यो सँगै चाहिँ हाम्रो चाहिँ आजको गेस्ट पर्फर्मर सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद पनि मैले व्यक्त गर्न चाहेँ। र कसैको केही गुनासो छ भने कृपया तपाईँहरूले चाहिँ ह्यान्ड राइज गरेर चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ है त।
कसैको केही बुझ्नु छ भने तपाईँहरूले चाहिँ म गुगल यसमा चाहिँ तपाईँहरूको कन्ट्याक्ट पनि राखिदिन्छु। त्यो कन्ट्याक्ट अनुसार चाहिँ तपाईँहरूले कन्ट्याक्ट र त्यो इस्यु आइडी चाहिँ तपाईँहरूले नोट गर्नु होला सबैजनाले। र कसैको गुनासो छ भने कृपया अनम्युट गरेर चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। कुनै टिचरलाई स्पेसिफिक टिचरलाई सोध्नु छ या हामीलाई सोध्नु छ, कसलाई सोध्नु छ त्यो कुरा चाहिँ तपाईँहरूले मेन्सन गरेर अझै भन्दा अझै राम्रो हुनेछ। हेलो सर, नमस्कार। हजुर नमस्ते। नमस्ते। म खगेन्द्र रिजाल सर बोल्दैछु। सरहरू हुनुहुन्छ त्यहाँ लाइनमा चाहिँ? सर मैले यो एउटा पुस्तकको बारेमा अलि जानकारी लिन खोजेको थिएँ। यो हाम्रो पहिले राष्ट्रिय प्रकृति कोषले हो या कुन चाहिँ हाम्रो यो निकायले हो? एउटा यो स्रोत सङ्घालो